कुनै पनि कामहरू गर्नलाई बनाउनलाई जोड्नलाई कति टाइम कति मेहनत लाग्ने र तोडफोड गर्न चाहिँ टाइमै नलाग्ने। त्यस्तै हाम्रो घरको अगाडिको डिजाइन पनि ज्यादा हेभी भएर होला सायद अगाडिको रुममा चाहिँ पानी परेको बेलामा पुरा वालमा पानी गिरेर कालो कालो भइहाल्थ्यो। अगाडि पनि हेरौँ न कस्तो लेउ लागे जस्तो भइरहेछ। जति नै कलरहरू गरे पनि यस्तै नै हुन्छ। र अहिले चाहिँ अगाडिको डिजाइनहरू भत्काएर अर्को डिजाइन बनाउने भनेर हस्बेन्डले दुईजना जुगाली लगाएर आफै मिस्त्री भएर यता भत्काइराख्नु भएको छ। मेरो हस्बेन्ड चाहिँ आफ्नो ड्युटीको साथसाथमा यता जुगाली मिस्त्री सबैको काम गर्नुहुन्छ। घर आएको टाइममा चाहिँ बस्ने नामै लिनुहुन्न। र यता म चाहिँ गएँ छोरीलाई टिफिन बनाइदिएर उहाँ टिफिनमा चाहिँ आज मेगी बनाइदिएँ छोरीलाई। यता टिफिनहरू पनि हालिदिएँ। मेगी चाहिँ 2 मिनटमा पाक्छ भन्छ, तर मेरो मेगी पाक्न चाहिँ 10-15 मिनटै लाग्छ। यता छोरीको मेगी चाहिँ फेभरेट हो, साथमा मेरो पनि। र छोरीलाई आज चाहिँ स्कुल जानलाई यति नै लेट भइसकेको थियो नि, उठाउन पनि लेट भएछ। मैले पनि त्यस्तो कामहरू गरेर भुलेछु उठाउनलाई। र छोरी पनि उठिनु होला भनेको त उठेकै रहेछन्। र यता स्कुल खाना पनि नखाइकन गइन् भन्दा पनि हुन्छ, मेगी नै खाएर र छोरीलाई स्कुल पठाएर यता नानी चाहिँ सुतेर आएको थियो। राति सुत्नलाई लेट भयो चाहिँ त्यो हुनाले यता हाँस कुखुरा खोलेँ। नानु सुतेको टाइममा सबै काम सक्छु भनेर यता हाँसले चाहिँ यति राम्ररी चारो खाइरहेको थियो नि, भिडियो नगरी बस्न सकिनँ। र यता कपडाहरू निकालेँ धुन भनेर यता छोरीको मेरो बाबाको सबैजनाको। तर कारण चाहिँ रोइनछ र म भित्र पसेको त यता नानु उठिसिन् मामा भनेर मलाई बोलाइरहेको रहेछन्। र छोरीलाई उठेर फ्रेस गराएँ। त्यसपछि यता हर्लिक्सहरू ड्राई फ्रुट्सहरू दिएँ छोरीलाई खाना भनेर। र म गएँ नुहाइधुवाइ गर्नको लागि। अहिले चाहिँ नुहाइधुवाइ गरेर आइपुगिसकेको छु। नास्ताहरू पनि खायौँ। त्यसपछि चाहिँ हस्बेन्डको लागि भनेर निम्बु पानी बनाइदिएँ। र अहिलेको टाइम चाहिँ यति छिटो जान्छ जस्तो लाग्छ नि मलाई। हजुर नआएरै होला सायद, कति छिटो दिनहरू पार हुन्छ थाहै पाउँदिनँ। यता मैले हस्बेन्डलाई पानीहरू पनि दिइसकेँ। त्यसपछि खाना बनाउन भनेर लागेँ किचनतिर। यता खानापिना गरिसकेँ मैले चाहिँ। र यता छोरीलाई पनि नुहाइधुवाइ गरिदिएँ। र छोरीलाई नुहाइधुवाइ गर्न चाहिँ यति सजिलो मान्छे नि, नुहाउनको लागि चाहिँ पुरा खुसी हुन्छ, खुसी भएर नुहाइहाल्छु नि। यता हस्बेन्डको जिउ दुःख भन्न थाल्नु भएर मैले चाहिँ यता बोडी मसाजरले मसाज गरिदिएँ। त्यसपछि हेरौँ न यता कम्प्लिट गरिसक्नु भएछ भत्काइहेरी। र यता गेट पनि कम्प्लिट हुन आँट्यो अहिले चाहिँ। र पात दिने टाइम भएर पातहरू सबै निकाल्नु भयो। र मैले चाहिँ यता चाय बनाएँ। र चाय पिएर अहिले चाहिँ हस्बेन्डले यता पातहरू पनि दिनुभयो। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो जनाउन नबिर्सिनु होला। भेट्ने छ अर्को नयाँ भिडियोमा। र लाइक कमेन्ट सेयर गर्न चाहिँ एकदमै नबिर्सिनु।